काटेपछि फेरि पुनः पलाउने त्यो चाहिँ नि त्यो कलेजोको चाहिँ एउटा हाम्रो पहिल्यैदेखि चाहिँ हिस्टोरिकल उसदेखि नै एउटा मिथ छ यो चाहिँ कलेजोको चाहिँ त्यो आफै बढ्दै जाने भन्ने सायद त्यही कुराले चाहिँ अब हाम्रो साइन्टिस्टहरूले पनि पत्ता लगाउनु भएको छ होइन र के हुन्छ भने हेर्दा एउटै मात्र भए तापनि त्यसको चाहिँ एकदम सूक्ष्म बनावट चाहिँ हामीले जुन नसाहरूभित्र फैलिएका हुन्छ त्यो चाहिँ हामीले सिटी स्क्यान एमआरआईबाट हामीले थाहा पाउँछौँ त्यो त्यसको आधारमा चाहिँ कलेजहरूलाई दुईवटा चाहिँ भागमा बाँड्न मिल्ने हुन्छ त्यसको ठ्याक्कै 50-50% भन्ने हुँदैन जस्तो 60-40 हुनसक्छ 70-30 हुनसक्छ त्यसरी हामीले चाहिँ नि दुईतिरका भागलाई चाहिँ दुवैतिर चाहिँ नि नसाहरू रगतका नसाहरू अनि पित्त नलीहरू होइन त्यहाँबाट चाहिँ रगत लिएर जाने नसाहरू त्यो सबैलाई चाहिँ हामीले चाहिँ डिभाइड गर्न सक्छौँ तर अब त्यो कुरा त्यो पत्ता लगाउने त्यो कुरा थाहा हुने भनेकै त्यसको लागि नै हामीले धेरै यो समय चाहिँ लाग्छ हामीलाई अब यो सिटी स्क्यान एमआरआई यो सबै त्यसको अध्ययन चाहिँ राम्ररी गरेर अनि बल्ल अनि हामीले चाहिँ यो डिसाइड गर्न सक्छौँ।